नमस्ते सम्पूर्ण यस नेपाल राष्ट्र बैंक इक्जाम प्रिपरेसन ग्रुपमा जोडिनुभएका र यस ए टु जेड बैंकिङ च्यानल अन्तर्गत हामीसँग जोडिनुभएका सम्पूर्णलाई आजको टपिक भनेको हाम्रो संस्थागत सुशासन हो। संस्थागत सुशासन भनेको के हो र यसले संस्थागत सुशासनमा नेपालमा के कस्ता कमजोरीहरू छन् र संस्थागत सुशासनका तत्त्वहरू के हुन्, आज त्यसको बारेमा हामी छलफल गर्नेछौँ। सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा भनेको संस्थागत सुशासन भनेको के हो भनेर बुझ्नुपर्छ। संस्थागत सुशासन भनेको संगठनले गर्ने कार्य व्यवहारबाट तथा त्यसबाट सेवाग्राहीले पाएको सकारात्मक अनुभूति नै वास्तवमा संस्थागत सुशासन हो। एउटा कुनै संगठन छ, मानौ अहिलेको अवस्थामा हेर्ने हो भने संगठनको रूपमा मानौ राष्ट्रिय वाणिज्य बैंक नै लिन सकिन्छ। राष्ट्रिय वाणिज्य बैंक एउटा संगठन छ। राष्ट्रिय वाणिज्य बैंक, अब यो राष्ट्रिय वाणिज्य बैंकले कस्तो कार्य गर्दैछ अथवा के कस्तो व्यवहार गर्दैछ, राष्ट्रिय वाणिज्य बैंकको कार्य के हुँदैछ, कस्तो व्यवहार देखाउँदैछ र यो कार्य व्यवहारबाट जनताहरूमा हैन निक्षेपकर्ताहरूमा के तिनीहरूमा निक्षेपकर्ताहरूमा के कस्तो परिवर्तन भइरहेछ अथवा तिनीले कस्तो अनुभूति गरिरहेछन् हैन। यदि सकारात्मक अनुभूति गरिरहेछन् भने, सकारात्मक अनुभूति भइरहेछ भने त्यो नै हाम्रो के हो त, संस्थागत सुशासन हो। सिम्पल अर्थमा बुझ्दाखेरि चाहिँ कुनै पनि संगठनले गर्ने कार्य तथा व्यवहारबाट र त्यसको सेवाग्राहीले पाएको सकारात्मक अनुभूति नै वास्तवमा भन्ने हो भने के हो, वास्तवमा सुशासन हो अथवा संगठन यो संस्थागत सुशासन हो। व्यवसाय तथा कम्पनीहरू सञ्चालनको लागि बनेका जो नीति नियम ऐन कानुन तथा कार्यविधिको कार्यान्वयनको वैज्ञानिक एवं समष्टिगत रूप नै संस्थागत सुशासन हो भन्न सकिन्छ। व्यवसायलाई तथा व्यवसाय सञ्चालन गर्नको लागि हैन, यही मानौ यही राष्ट्रिय वाणिज्य बैंक हेरौँ, यही राष्ट्रिय वाणिज्य बैंकलाई सञ्चालन गर्नको लागि के बनेका हुन्छन् त, यो बनाउनको लागि राष्ट्र बैंकले हामीले के गर्छ, रेगुलेट गर्छ। राष्ट्र बैंकले के बनाउँछ, बाफिया बैंकता वित्तीय संस्थाको लागि बाफिया निर्माण गरेको छ। यसै गरी अन्य कुराहरू एक्टहरू निर्माण भएका छन्। अनि त्यसै गरी हाम्रो डिरेक्टिभहरू सर्कुलेसन गरेर डिरेक्टिभहरू हाम्रो निर्माण भएका छन्। यसरी यो निर्माण भएका सम्पूर्ण के हुन् त, नीतिहरू हुन् र नियम छन्, ऐन छ, कानुन छ र कार्यविधि छ। जसरी अब राष्ट्र बैंकले भनेअनुसार अथवा बाफियामा भनेअनुसार राष्ट्र बैंक ऐन नै छ, आफैमा एनआरबी एक्ट छ, एनआरबी एक्ट। अब यहाँ बाफियामा उसले के भन्छ भने एउटा विधि बनाएको हुन्छ, यति वर्षसम्मको माने कार्य सञ्चालनमा हुनुपर्ने अथवा यति वर्षको मान्छेले सिइओ हुनु पाउने भनेर जुन तोकेर दिएको हुन्छ, कार्यविधि दिएको हुन्छ, त्यसको कार्यान्वयन वैज्ञानिक तरिकाले गरेको छ कि छैन। मानव राष्ट्रिय वाणिज्य बैंकले यी सबै कार्यान्वयनहरू वैज्ञानिक तरिकाले गरेको छ, ठिक छ, सबै गुड छ अथवा वैज्ञानिक तरिकाले गरेको छ भने त्यहाँनिर हामीलाई के भन्न सकिन्छ, गरिने अथवा वैज्ञानिक तरिकाले गरेको छ भने यसलाई हामी संस्थागत सुशासन भएको भनेर मान्न सकिन्छ। संस्थागत सुशासन भएको भनेर हामी भएको भनेर बुझ्न सकिन्छ। अब के चाहिँदो रहेछ संस्थागत सुशासनको लागि, के चाहिन्छ भनेपछि त्यो संगठन अथवा त्यो कम्पनीसँग रिलेटेड सेवाग्राहीहरूले पाउनुपर्ने सकारात्मक अनुभूति पाएको छ कि छैन, अथवा उनीहरूले के कस्तो व्यवहार पाएको छ र त्यो कम्पनीले के कस्तो कार्य गर्दैछ, त्यसबाट जनताले कस्तो अनुभूति गरिरहेछन्। यदि राम्रो अनुभूति गरिरहेछन्, सकारात्मक अनुभूति गरिरहेछ, उनले पाउनुपर्ने सुविधाहरू पाइरहेका छन् भने त्यसलाई संस्थागत सुशासन अथवा सुशासन भएको भन्न सकिन्छ। सार्वजनिक वा निजी क्षेत्रमा रहेका संस्थाहरू जो राज्य केन्द्रका सञ्चालन गर्छन्, राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक तथा पर्यावरणीय क्रियाकलापमा निष्पक्षता प्रवर्धन गर्नु नै संस्थागत सुशासन हो। नीति र विधिको अधीनमा रहेर संस्था सञ्चालन गरिन्छ भने
नीति र विधिमा रहेर कुनै पनि संस्था सञ्चालन गरिन्छ। सेवाग्राहीको आवश्यकता, परिपूर्ति, चाहना र नेपाल राष्ट्र बैङ्कको अब वाणिज्य बैङ्कलाई हेर्ने हो भने नेपाल राष्ट्र बैङ्कले जारी गरेका एकीकृत निर्देशिका, नीति, नियम ऐन कानुनको अधीनमा रहेर वैज्ञानिक तरिकाले गरिने क्रियाकलाप नै के हो? संस्थागत सुशासन हो। सु भनेको सुशासन, राम्रो शासन। सुशासन अर्थ हुन्छ राम्रो शासन सञ्चालन गर्नु। यो त भयो हाम्रो डेफिनेसनको रूपमा हामीले यति बुझ्यौँ। अर्को अर्थमा यसलाई सिम्पल तरिकाले हामीले यसलाई सजिलो तरिकाले बुझ्ने हो भने संस्थागत सुशासनलाई एउटा हामीले सिस्टम, एउटा प्रक्रिया र सिद्धान्तको संयोजनको रूपमा लिन सक्छौँ। संस्थागत सुशासन भनेको के हो? संस्थागत सुशासन कुनै पनि संस्थाहरूको लागि संस्थागत सुशासन भनेको के हो भनेर बुझ्दाखेरि चाहिँ हामीले यसलाई हामी त्रिकोणात्मक रूपमा हेर्न सक्छौँ। भनेको मतलब यो एउटा प्रणाली हो, हैन? सिस्टम हो जहाँ हाम्रो के हुन्छ त? यसमा तीनटा। अर्को यसमा के हुन्छ? तपाईको प्रक्रिया भनेको र त्यसपछि सिद्धान्त हो। यी सबै कुराहरूलाई यदि प्रक्रिया सिद्धान्तलाई परिभाषित गरी अथवा यिनीहरू सबैलाई संयोजन गरी, हैन, यसले यहाँ हाम्रो सबै कुरा संयोजन गरी गरिने क्रियाकलाप गरिने परिभाषित नै के हो त? संस्थागत सुशासन हो भनेर बुझ्न सक्छौँ हामीले। प्रणाली, प्रक्रिया र सिद्धान्तको आधारमा, यसो प्रणाली, प्रक्रिया र सिद्धान्तको आधारमा गरिने संयोजनको रूप नै परिभाषित संयोजक रूप नै के हो? संस्थागत सुशासन हो। अब यसपछि हामीले अझ यसलाई अर्को शब्दमा अझ विस्तृत रूपमा भन्ने हो भने संस्थाहरूमा व्यक्तिगत तवरले नभई संस्थागत तवरले असल शासन कायम गर्ने संस्था कायम गर्नेलाई नै के भन्छ? संस्थागत सुशासन भनिन्छ। भन्यो भने आफ्नो तवरले होइन, मानौ यो राष्ट्रिय वाणिज्य बैङ्कले छ, राष्ट्रिय वाणिज्य बैङ्कले यो निक्षेप डिपोजिटलाई लिन्छ, डिपोजिटलाई राख्छ, तर त्यो डिपोजिटलाई आफ्नो व्यक्तिगत प्रयोजनको लागि नभइकन, अर्थात् कुनै पनि कर्मचारीले त्यो डिपोजिट भनेको सबैको लागि हो, सबैलाई के हुन्छ? यो व्यक्तिगत तवरले नभइकन संस्थागत तवरले हो भनेर गरिने शासन अथवा गरिने क्रियाकलापलाई नै संस्थागत सुशासन भनिन्छ भनेर हामी बुझ्न सक्छौँ। राज्य व्यवस्थापनको प्रतिको सरकारमा रहेको सकारात्मक बुझाइ हो। सकारात्मक बुझाइ हामीले सुरुको डेफिनेसन अनुसारले के बुझेका थियौँ? सुरुमा हामीले के भनेको थियौँ भने सङ्गठनले गर्ने कार्य व्यवहारबाट तथा त्यसबाट सेवाग्राहीले पाएको सकारात्मक अनुभूति नै के हो त? संस्थागत सुशासन हो अथवा सुशासन हो भनेर बुझ्न सकिन्छ। अब संस्थागतको रूपमा हेर्ने हो भने व्यवसाय तथा कम्पनी सञ्चालनको लागि बनेका विभिन्न नीति, नियम, ऐन, कानुन तथा कार्यविधिको कार्यान्वयनको वैज्ञानिक एवं समष्टिगत रूप नै के हो त? संस्थागत सुशासन हो भनेर हामी बुझ्न सक्छौँ। अब त्यसपछि हामीले अब बुझ्नुपर्ने कुरा के छ भने संस्थागत सुशासन सम्बन्धी के चुनौतीहरू अर्थात् के समस्याहरू देखा परेका छन् त हाम्रो अहिलेको क्षेत्रमा हेर्ने हो भने संस्थागत सुशासन सङ्गठन र कम्पनीहरूमा हाम्रो नेपालमा के यस्ता चुनौती छन् भने एउटा चाहिँ हाम्रो के छ? राजनीतिक रूपमा ट्रेड युनियन हाबी हुनु। म यहाँ लेख्छु, राजनीतिक रूपमा हाम्रो के छन्? ट्रेड युनियनहरू हाबी भएका छन्। एक नम्बरमा एक नम्बरमा छ राजनीतिक रूपमा ट्रेड युनियनहरू हाबी हुनु। यो पनि त एउटा समस्या आयो। अर्को समस्या भनेको चाहिँ नेपालको अब बैङ्किङ क्षेत्रमा हेर्ने हो भने सेवा आयोग छैन। अहिले हाम्रो राष्ट्रिय वाणिज्य बैङ्कको कुरा गरौँ भने पनि यदि सेवा आयोगहरू नहुनु, सेवा आयोग गठन नहुनु, बैङ्किङ सेवा आयोग नहुनु, हैन? अन्य सङ्गठन मानौ अन्य कुनै एयरलाइन्सको छ अथवा विद्युत प्राधिकरणको छ भने अब त्यहाँतिर हामीले सेवा आयोगको अब एउटै धेरै बैङ्कहरू भएको हुनाले सेवा आयोगको गठन हुन्छ, त्यहाँ चाहिँ लोक सेवा आयोगले लिन्छ। तर बैङ्किङ क्षेत्रमा चाहिँ अलग्गै सेवा आयोग बैङ्किङ सेवा आयोग भएको भए यसले सहज हुने थियो भनेर हामी एउटा समस्या पनि लेख्न सक्छौँ बैङ्कको रूपमा हेर्ने हो भने।
अर्को सञ्चालक समिति पारदर्शिता नहुनु। सञ्चालक समिति पारदर्शिता नहुनु। सञ्चालक समिति पारदर्शिता ट्रान्सपेरेन्सी छैन, पारदर्शिता नहुनु पनि एउटा अर्को समस्या हो। त्यसपछि अर्को भनेको हाम्रो आन्तरिक लेखा प्रणालीलाई बाह्य लेखा प्रणाली स्वायत्त बनाउन नसकिनु भनेर त्यो पनि लेख्न सक्छौँ। त्यसैगरी हामीले ग्राहक संरक्षण सिद्धान्तको पूर्ण लागू गर्न नसक्नु। बैंकिङ क्षेत्रमा हेर्ने हो भने त्यो पनि छ, ग्राहक संरक्षण सिद्धान्त पूर्ण रूपमा लागू गर्न नसक्नु। त्यसैगरी अर्को भनेको तत्काल तथा आवश्यकताको आधारमा सुपरिवेक्षण तथा अनुगमन प्रभावकारी नहुनु। अनुगमन त हुन्छ तर सुपरिवेक्षण तत्काल अनुगमन नहुनु अथवा यो के भन्छ तपाईको यहाँ म लेखिदिन्छु, तत्काल तथा आवश्यकताको आधारमा सुपरिवेक्षण तथा अनुगमन नहुनु। सुपरिवेक्षण तथा अनुगमन नहुनु, यो पनि एउटा समस्या हुन जान्छ। अर्को हाम्रो चाहिँ कर्जा यो सञ्चालकको भइसक्यो। त्यसैगरी वित्तीय अपराध तथा बैंकिङ अपराधमा तुलनात्मक रूपमा कम गर्न नसकिनु, आन्तरिक लेखा परीक्षण बाह्य लेखा परीक्षणलाई स्वायत्तता गर्न नसक्नु, यी भनेका समस्याहरू अन्तर्गत पर्छन्। हाम्रो धेरै समस्याहरू त अब हामीले अहिलेको अवस्थामा हेर्ने हो भने संस्थाका सुशासनमा अन्य समस्याहरू के छन् भने जसरी अब नीति नियम त बन्नु तर कार्यान्वयन नहुनु छ। जे बाफिया निर्देशिका पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्नु, यो पनि लेख्न सकिन्छ हैन। भएको त छ तर पूर्ण रूपमा भएका छैनन्। बाफिया निर्देशिका यो बैंकिङ क्षेत्रको रूपमा लेख्दाखेरि चाहिँ निर्देशिका पूर्ण रूपमा कार्यान्वयन नहुनु, यो पनि त एउटा समस्या भयो। अनि त्यसपछि अब पारदर्शिता भ्रष्टाचारको नारा मात्र सीमित हुनु, यो पनि त छ। अहिलेको समस्या मेन भनेको नै यो भ्रष्टाचार व्याप्त हुनु अथवा त्यहाँ नातावाद कृपावाद चाकरीवाद हाबी हुनु, त्यही पनि त भ्रष्टाचार भइरहेको हुन्छ नि। एउटाको काम एउटाले गरिदिन्छ, फेरि अर्को काम गर्नको लागि भ्रष्टाचार गर्नुपर्ने हुन्छ। त्यही भएर यो एउटा सुशासन छैन। कस्तो सुशासन छैन? नीति छ तर नीतिलाई पूर्ण कार्यान्वयन भएको छैन भनेर हामी यसरी पनि लेख्न सक्छौँ। आजको हाम्रो टपिक भनेको चाहिँ खासमा संस्थागत सुशासन भनेको के हो र यसका समस्याहरू के हो भन्ने आज गयौँ। यदि तपाईँलाई यो टपिक राम्रो लाग्छ भने हामी आगामी दिनमा यसका आयामहरू र संस्थागत सुशासनको लागि गरिएका नीतिगत प्रयासहरू र यसका प्रभावकारी तत्त्वहरू के छन्, जो आन्तरिक र बाह्य तत्त्वहरू छन्, त्यसैगरी यसका सिद्धान्तहरू जो WTO अनि त्यसैगरी तपाईँको WTO अथवा अन्य राष्ट्रहरूले निकालेका नीतिगत संस्था यो सिद्धान्तहरू के छन् त्यसको बारेमा हामी अध्ययन गर्नेछौँ। र आजको तपाईँलाई यो टपिक कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने तपाईँ सेयर गर्नुहोला। यदि यसमा केही कमी कमजोरी देख्नुहुन्छ र भने तपाईँ अवश्य त्यसो कमेन्ट गर्नुहोला। हामीले छलफल गरेर नै हामी अगाडि बढ्नेछौँ। यो लकडाउनको बेला तपाईले जाने कुराहरू तपाईले सेयर गर्ने, हामीले जाने कुराहरू हामीले सेयर गर्ने हो भने हामी लकडाउनको राम्रो तरिकाले सदुपयोग गर्न सक्छौँ। र अन्तमा जाँदाखेरि तपाईलाई यस A to Z बैंकिङ नलेज A to Z बैंकिङ नलेज च्यानल छ हाम्रो, यसलाई लाइक गर्न अथवा सब्स्क्राइब गर्न नबिर्सनु होला। हामी यसरी नै त्यहाँ कन्टेन्टहरू धेरै नै राख्नेछौँ। आजको टपिकमा हामी यति नै गरौँ।